नमस्कार। कार्यक्रम समसामयिक वार्तामा स्वागत छ। म महाप्रसाद लामिछाने। आजको कार्यक्रममा हामीले सहकारी साझाका चिन्तक, त्यसैगरी वैदिक ज्ञानका चिन्तक, राजनीतिज्ञ, पूर्व राज्य मन्त्री र नेपाली कांग्रेसको नेताको तर्फबाट गृह राज्य मन्त्री बन्नुभएका 5 थरका नेता दीपक प्रकाश बास्कोटालाई निमन्त्रणा गरेका छौँ। आज उहाँले राजनीतिक विषयमा भन्दा पनि यो वैदिक कृषि के हो, अर्ग्यानिक कृषि के हो र यसबाट आम मानिसहरूको स्वास्थ्यमा कस्तो किसिमको फाइदा पुग्दछ, हाम्रो पूर्वीय चिन्तन के हो यो कृषितर्फको, यस विषयमा आफ्नो धारणा राख्नुहुनेछ। यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँ एउटा राजनीतिक व्यक्तित्व, एउटा गृह राज्य मन्त्री समेत भइसक्नु भएको व्यक्तित्व, यो उमेरमा पनि त्यत्तिकै एउटा सक्रिय हुनुहुन्छ र निरोगी देखिनुहुन्छ। त्यसको एउटा रहस्य होला तपाईँ यति निरोगी, स्वस्थ, हँसिलो देखिनुको कारणहरू होलान्। हामी त्यतातिर भन्दा पनि आज आम कृषकहरू धान रोप्ने बेला भएको छ। एउटा भनौँ न मनसुनी वर्षापछि नेपालमा ठुलो महोत्सवका साथै धान रोपाइ हुन्छ र रासायनिक मलको अभाव भयो भन्ने समाचारहरू आउँछन्। तपाईँ भन्नुहुन्छ होइन, वैदिक कृषि भयो भने यस्ता किसिमका रासायनिक मल, कीटनाशक औषधि प्रयोग गर्नै पर्दैन। यो वैदिक कृषि भनेको कस्तो किसिमको कृषि हो? धन्यवाद। मलाई तपाईँले यो विषयको जानकारी गराउने अवसर दिनुभयो। हेर्नुहोस्, अहिले अङ्ग्रेजहरूले अर्ग्यानिक एग्रिकल्चर भन्छन्, त्यसैलाई हामीले भन्नुपर्दाखेरि, नेपालीहरूले भन्नुपर्दाखेरि, नेपाल जस्तो देशले भन्नुपर्दाखेरि, भारत जस्तो देशले भन्दाखेरि वैदिक कृषि भन्छौँ। हजुर। भनेको यो के भने वैदिक कालदेखि आएको ट्रेडिसनल पारम्परिक खेती प्रणालीलाई हामीले वैदिक कृषि भनेको, त्यसैलाई अङ्ग्रेजहरूले अर्ग्यानिक भनेको। त्यसकारणले गर्दाखेरि धेरै ठुलो अन्तर छैन। वैदिक कृषिमा र अर्ग्यानिक कृषिमा चाहिँ अलिकति फरक के छ भने उनीहरूलाई त वैदिक नलेज त थाहा थिएन। त्यसकारणले यसरी रासायनिक मल नहालिकन, कीटनाशक नहालिकन वातावरणलाई संरक्षण गरेर कसरी कृषिको व्यवस्थापन गर्न सकिन्छ भन्ने स्टडी उनीहरूले गरे। त्यसलाई उनीहरूले अर्ग्यानिक भने। हामीलाई त त्यसको अतिरिक्त यसलाई अस्ति त्यो खाद्य पदार्थलाई पोषणयुक्त बनाउनका लागि, राम्रो गरी चाहिँ शक्तिशाली बनाउनका रोग निरोधक बनाउनका लागि त हाम्रो त वैदिक संयन्त्रहरू रहेछ यो कृषिमा। हेर्नुहोस्, त्यो हामीले बिर्स्यौँ। हाम्रा ऋषिमुनिहरूले त्यो प्र्याक्टिस गरेका थिए र त्यसलाई लिएर हाम्रो कृषिमा अब मेरो जिउ छँदै मैले थाहा पाउँदाखेरि नै तपाईँको के थियो भने खेतमा खेती गर्दाखेरि बेठी लाउने चलन थियो। त्यो बेठी भनेको के हो त भन्दाखेरि त्यहाँ चाहिँ बाजागाजासँग सङ्गीतज्ञहरू पनि जाने, पुरोहित पण्डित पनि जाने, वेद मन्त्र उच्चारण गर्ने, अनि त्यसलाई चाहिँ साइत हेरेर मात्रै, मुहुर्त हेरेर मात्रै बिउ राख्ने, मुहुर्त हेरेर त्यो रोपाइँ गर्ने, मुहुर्त हेरेर चाहिँ तपाईँको पछि चाहिँ काट्ने, अनि दाइँ गर्ने, थन्क्याउने सबै मुहुर्तमा हुन्थ्यो। त्यो चाहिँ छ। अहिले पनि पात्रमा तपाईँ हेर्नुहोस्, नेपाली पञ्चाङ्गमा नै तपाईँको चाहिँ नि धानको बिउ राख्नेदेखि लिएर थन्क्याउने दिनको समेत मुहुर्त चाहिँ यो ग्रह नक्षत्रमा गर्नुपर्छ भने अहिले पनि स्पष्ट भनिएको छ। यो वैदिकमा चाहिँ त्यो थपियो। अनि अर्ग्यानिक भन्ने बित्तिकै चाहिँ अब विषादीहरूलाई प्रयोग नगर्ने, चाइल्ड लेबरहरू प्रयोग नगर्ने, इन्भाइरोमेन्टलाई चाहिँ नि दखल नपुग्ने गरी काम नगर्ने आदि आदि धेरै 8-10वटा डिसिप्लिनहरू छन्। त्यसलाई अर्ग्यानिक भनिन्छ। र वैदिक थपेपछि चाहिँ हाम्रो यो वैदिक टेक्नोलोजी, हाम्रो पारम्परिक पद्धतिलाई पनि त्यहाँ हामी समावेश गरेको। अब यसलाई हामीले बिर्सिँदै गयौँ। यसलाई चाहिँ नि अमेरिकनहरूले, युरोपियनहरूले यसलाई चाहिँ नि फेरि रिभ्यू गर्दै आएका छन्। जस्तो गरी चाहिँ महर्षि महेश योगीले एउटा विश्वव्यापी आन्दोलन सुरु गर्नुभएको छ, वैदिक आन्दोलन। र त्यो नेपालमा मात्रै, भारतमा मात्रै होइन, उहाँको संयुक्त राष्ट्रसङ्घका सबै देशहरूमा छ। र उहाँले चाहिँ नि वैदिक कृषि, वैदिक शिक्षा, वैदिक कृषि, वैदिक आर्किटेक्ट भनेर वास्तुविद्या, प्रशासन समेत वैदिक स्वास्थ्य भनेर आयुर्वेद, प्राकृतिक उपचार, अनि वैदिक प्रशासन, वैदिक रक्षा, वैदिक कम्युनिकेसन, सबै 12वटा क्षेत्रमा उहाँले चाहिँ विश्वलाई अहिले प्रशिक्षित गर्दै हुनुहुन्छ। र वैदिक कृषिको काम अहिले भारतमा, अमेरिकामा, युरोपमा प्रशस्त अगाडि बढेको छ। र नेपालमा पनि हामीले गर्न प्रयास त गर्दैछौँ। हामीले कतैबाट सहयोग प्राप्त नभएको हुनाले अर्ग्यानिकमा त अब म 35-40 वर्षदेखि नै यसको काम गरिराखेको छु। तपाईँको प्रश्नमा म फर्किन चाहन्छु। आज किसानहरूलाई रासायनिक मलको अभाव छ, अनि खेती गर्ने बेला भयो, कराइराखेका छन्। सांसदहरू पनि मल पुगेन भनेर पार्लियामेन्टमा कराउँछन्। म पार्लियामेन्टमा थिएँ
एक जमानामा आजभन्दा 20-25 वर्ष अगाडि म मात्रै एकजना सांसद थिएँ जसले चाहिँ खबरदार केमिकल र विषादी युज गर्नु हुँदैन, आयात गर्नु हुँदैन भन्थे। त्यतिखेर मैले मेरो भन्ने 3 मिनट समय, त्योभन्दा बढी समय पनि पाइनँ। अब त्यसको कसैले कुरा पनि बुझेन, सुनवाई पनि भएन। मैले एकचोटि समय माग्दाखेरि मलाई चाहिँ सभामुखले त्यो समय पनि कहिल्यै दिनु भएन म बसुन्जेलसम्म। त्यस कारणले यसलाई बाहिरबाटै हामीले चाहिँ काम गर्दै गर्दै जाँदा आज चाहिँ एउटा नयाँ उत्साह जागेको छ र राज्यले पनि गए सालको बजेटमै खर्च राखेर एउटा अर्गानिक सम्मेलन गरायो, त रिपोर्ट लेखायो, थन्क्यायो, सक्यो। अब यसपालि पनि चाहिँ केही अर्गानिकमा केही बजेटमा छुटिएको छ कि छैन, धेरै कुरा त आएन। अलिकति अर्गानिकको कुरा चाहिँ नि राष्ट्रपतिको नीति कार्यक्रममा पनि देखियो र अर्थमन्त्रीको बजेट भाषणमा पनि देखियो। प्र्याक्टिकल्ली के आएको छ मलाई थाहा छैन। यदि अर्गानिक पद्धतिमा जाने हो भने त्यसलाई हामी के भन्छौँ भने सस्टेनेबल एग्रिकल्चर पनि भन्छ यसलाई। दिगो खेती प्रणालीलाई हामी अर्गानिक भन्छौँ। त्यो के हो त भन्दाखेरि एक मुठी इनपुट बाहिरबाट केही नल्याउने पद्धति हो यो। आज हामी चाहिँ नि डलरमा चाहिँ विषादी र केमिकल ल्याएर, केमिकल फर्टिलाइजर ल्याएर अनि यहाँ दिगो कृषिको परिकल्पना गर्ने, यो सबै गलत बाटो हिँड्दैछौँ। यो कुरा मैले सरकारलाई, कृषि मन्त्रालयलाई 20औं वर्षदेखि सम्झाउँदैछु, मैले सकेको छुइनँ। माटोको उर्वरा पनि घट्ने र होइन, माटोलाई त समाप्तै पार्ने, केही उत्पादन हुनै नसक्ने भएर क्रनिक बन्ने, माटो पनि क्रनिक हुने, त्यहाँ खेती गर्ने किसान पनि क्रनिक हुने, खाने पनि खाने किसान पनि रोगी बिरामी हुने, गर्ने किसान त झन् ठुलो क्रनिक हुने, जमिन समाप्त हुने। त्यो त तपाईँकै टेलिभिजनबाट चाहिँ सुनाइरहनु भएको छ। त काभ्रेतिरको एउटा किसानले भन्यो कि मलाई ल्याएर यो काम हराइयो, मैले गरेँ, आज मसँग दबाई गर्ने पैसा छैन, म बिरामी भएँ, मेरो खेतीमा केही उत्पादन हुँदैन भने 2 वर्ष अगाडि उसले मिडियामा भनिसक्यो। अब अहिले व्यावसायिक खेतीको अवधारणा छ, ठुला फार्म बनाउने, अब एउटा चक्लाबन्दी गरेर प्लटिङ गरेर अहिलेको नीति तथा कार्यक्रम पनि आएको छ। यसमा यस किसिमको चाहिँ वैदिक कृषि अर्थात् हाम्रो परम्परागत अर्गानिक मल या कम्पोस्ट मलको सम्भव हुन्छ कि हुँदैन? मैले भन्नु पर्याप्तसँग कसरी हुन्छ सकिन्छ। छोटोमा यसलाई फार्म गर्नुपर्छ। अब चाहिँ गाईको राम्रो फार्म गर्यो भने हेर्नुहोस्, एउटा गाईबाट 100-200 रोपनी जमिनलाई खेती गर्न पुग्ने मलमूत्रबाट चाहिँ त्यसको चाहिँ नि राम्रो प्रयोग गर्यो भने चाहिँ गाईको गहुँत र गोबरलाई प्रयोग गर्यो भने चाहिँ 100-150 रोपनीलाई पुग्ने चाहिँ प्रविधिहरू आइसकेको छ। र पनि त्यसमा प्रयोग हुन सक्छ। गाईको मात्रै होइन, मल त हो नि त। गाईको मललाई धेरै प्रभावकारी मानिएको छ रिसर्चबाट। गाई पनि लोकल गाईको गहुँतहरूमा चाहिँ गोबर गहुँतमा जति प्रतिशत चाहिँ लिभिङ ब्याक्टेरियाहरू पाइन्छ त्यति अरूमा पाइँदो रहेछ क्या। जर्सीमा पाइँदो रहेछ, भैँसीमा पाइँदो रहेछ, बुझ्नु भएन? त्यस कारणले लोकल गाईहरू सिफारिस गरिएको छ र त्यसलाई हामीले अभियानको रूपमा लिएर गयो भने के बाहिरबाट केही ल्याउनु पर्दैन। त्यसले चाहिँ एउटा भनौँ न 100-200 एउटा 500 एउटा गाई पालिराखेको फार्मले मल मात्रै उत्पादन गरिदिन्छ। ठुल्ठुलो फार्मले त्यही मल किनेर लगेर चाहिँ खेती गर्दा भइहाल्यो नि। र सानो खेती गर्ने, करास्यबारी गर्ने, 2-4-10 रुपैयाँ पनि हाम्रो खेती गर्ने, हाम्रो त खेती गर्ने चलन त सानो हुन्छ, चाक्लाबन्दी छैन। त यहाँ त एउटा गाई 2टा गाई घरै पाल्दा भइगयो नि। ल तिमी गाई पाल, म फर्टिलाइजरको अनुदान अनुदान फर्टिलाइजरमा होइन, तिमीलाई गाई पाले कहाँ दिन्छु भन्दा भयो नि त। त यही कुराको लागि त लिखित रूपमा मैले अर्थमन्त्रीले माग्नु पर्यो, लिखित रूपमा पनि दिएँ। त्यो खोइ कार्यक्रममा आए जस्तो पनि मलाई लागेको छैन। कृषिलाई दिगो बनाउन सक्ने हो भने अर्गानिकबाट जाने बित्तिकै चाहिँ दिगो मात्रै होइन, धेरै कुरा सँगसँगै आउन सक्छ। त्यो म पछि बताउँला, म पछि बताउँला त्यसलाई के हुनसक्छ भन्ने। त्यस कारणले म एउटा कुरा चाहिँ यो संक्षेपमा तपाईँलाई के जानकारी गराउन चाहन्छु भने अहिले कृषिका विज्ञहरूलाई सोध्नुभयो भने धेरैले के भन्छन् भने हामीलाई खाद्यान्न बढी चाहिएको छ, अर्गानिक गऱ्यो भने उत्पादन हुँदैन है, मास प्रोडक्सन चाहिएको छ, मास प्रोडक्सन चाहिएको छ, अनि अर्गानिकको नाउँमा हामी जनतालाई भोकै राख्न मिल्छ र भन्ने क्वेसन दिनुहुन्छ। यो मैले चाहिँ नि अर्गानिक कृषिको अन्तर्राष्ट्रिय विशेषज्ञ ल्याएर प्लानिङ कमिसनमा चाहिँ एउटा हियरिङ गराएको थिएँ। प्लानिङ कमिसनले आयोजना गरिदियो, कृषिकासँग सम्बन्धित सबै 20-50 जना विज्ञहरूलाई राखेर 2 घण्टाको प्रेजेन्टेसन गरेर छलफल गराएँ मैले प्लानिङ कमिसनमा। त्यहाँको भाइस चेयरम्यानले कोअर्डिनेट गरिदिनु भएको थियो हालसालै 5-7 वर्ष अगाडि। र उहाँले के देखाइदिनु भयो भने तपाईँ अर्गानिकमा जानुभयो भने कस्ट 60% घट्छ, भइराखेको कस्टमा तपाईँलाई चाहिँ नि 200% वृद्धि हुन्छ भने उहाँले प्रुफ देखाइदिनु भयो। तर पनि उहाँहरू विश्वास गर्न तयार हुनुहुन्न। र हाम्रो भविष्य यदि भविष्य खोज्ने हो, कृषिबाटै खोज्ने हो, जनतालाई सुखी समृद्ध बनाउने हो, निरोगी बनाउने हो भने अर्को विकल्पै छैन।
कहिले फर्किने कहिले बुझ्ने मलाई थाहा छैन। अब यहाँ सुझबुझ नभएको पनि होइन। म एउटा के अरे तपाईँलाई आज यो मलाई चाहिँ अर्गानिकको विषयमा बोल्न भने तपाईँलाई निम्ता दिएपछि मैले प्रधानमन्त्री अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले 75 साल चैत 19 गते अन्तर्राष्ट्रिय के अरे राष्ट्रिय सहकारी दिवसको उपलक्ष्यमा जुन दिन मलाई चाहिँ सहकारीको अभियन्ताको रूपमा पुरस्कृत पनि गरेको थियो नगद पुरस्कार सहित, उहाँको हातबाट त्यो पनि पाइएको थियो। हामी जस्तो 6-7 जना थियौँ। त त्यहाँ उहाँले दिनुभएको वक्तव्य त मैले सबै रेकर्ड त गर्न पाइनँ। यति राम्रो बोल्नुभएको थियो, यति राम्रो म आश्चर्यमा परेको छु। त्यसको 4-5 वटा कुरा तपाईँलाई सुनाउन चाहन्छु छोटोमा। उहाँले के भन्नुभयो भने त्यहीबाट सबै कुरा बुझिहाल्नु छ। खाना पेट भर्नका लागि होइन, स्वस्थ रहनका लागि हो। हजुर, कति राम्रो कुरा छ हो। अनि शुद्ध अर्गानिक खाना आफैमा औषधि हो। 100% करेक्ट कुरा गरिदिनु भएको छ। र विषादी युक्त खाना खाएर औषधि खाने होइन, औषधि नखानका लागि खाना खाने हो। दाल भात तरकारी सबै औषधि हो। अनि लसुन प्याज अदुवा सबै मसलाहरू औषधि हुन्। यो कुरा एउटा अर्गानिकको विश्वविख्यात नेताले के अरे अभियन्ताले भन्ने कुरा उहाँले भन्नुभयो। कहाँबाट यो ज्ञान प्राप्त उहाँलाई? यति हुँदाहुँदै उहाँका मन्त्रीहरूले आज यसलाई किन बुझ्दैनन्? उहाँको सरकारले यो कार्यक्रम किन लागू गर्दैन? यति कुरा बुझिदिने हो भने नेपाल त एक फड्को मारिहाल्ने थियो। हेर्नुहोस्, यति सरल छ, फेरि यति सरल छ, केही गर्नु पर्दैन, केही ल्याउनु पर्दैन। अनि आज कलकत्तामा बोरा अड्किएको छ अरे, जहाज आएन अरे, फर्टिलाइजर टाइममा आएन। वाइ फर्टिलाइजर घर घरमा हुन्छ नि। मैले चाहिँ नि यो पनि उदाहरण लेखेर दिएको छु अर्थमन्त्रीजीलाई। यसपालिको बजेटमा चाहिँ कृषि मन्त्रीलाई पनि लेखेर दिएको थिएँ। ए बाबा, स्विजरल्यान्ड जस्तो देशले गाई पाल्न लाएर कृषिलाई बचाएको छ। मैले त्यसको उदाहरण दिएको छु। हरेक काउन्टीमा चाहिँ हाम्रो के अरे चाहिँ स्थानीय निकाय जस्तो काउन्टी छन्, त्यहाँ तिनीहरूले गाई पाल्ने किसानलाई हरेक एक गाई थान बराबर 1500-1800 युरो चाहिँ नि अनुदान सालमा पाउँछ। फोटो खिचेर स्थानीय समिति गएर हरेक साल पैसा बुझाइदिन्छ। अनि उसको चाहिँ नि के अरे दुधको लागि चाहिँ नि दुध के अरे बेच्ने मार्केटको व्यवस्था गरिदिएको छ। अब उसलाई महँगोमा दुध किनिदिन्छ किनभने उसलाई फाइदा होस् भनेर। अनि बजारमा वृद्ध बाल बच्चा रोगी बिरामीले खानु पऱ्यो नि त दुध, त त्यहाँ सब्सिडाइजरमा बेचिदिन्छ। त्यो गर्ने कि नगर्ने हामीले? हजुर, यस्तो अर्गानिक यस्तो किसिमको पद्धति स्विजरल्यान्डमा कृषिको बारे मैले त्यो बताएँ। अब अर्गानिक चाहिँ ठाउँ छ, ठाउँमा उनीहरूको चाहिँ पद्धति उनीहरूसँग यस्तो छ नि त। नन अर्गानिक भए पनि उनीहरूको चाहिँ स्ट्यान्डर्डमा छ। जस्तो जापानमा भन्नुहोस्, कोरियामा भन्नुहोस्, युरोपमा भन्नुहोस्, कस्तो स्ट्यान्डर्ड भन्नु भने कुन बालीलाई कस्तो माटोमा कति पिएच भेल्यु भएको माटोमा चाहिँ नि कुन फर्टिलाइजर कति % हाल्नुपर्छ भन्ने चाहिँ उनीहरूले सोइल टेस्ट गरेर रिपोर्ट दिन्छ तपाईँलाई। अनि उनीहरूले त्यही किसिमको चाहिँ नि फर्टिलाइजर हाल्छ र त्यो चाहिँ खान योग्य हुन्छ। एउटा लेभल स्ट्यान्डर्ड मेन्टेन गरेको चिज खाएर केही हुँदैन। हाम्रो त किसानलाई ल्याएर बोरा बेचेको छ, बोरा ओइरहेको छ किसानले। अब त्यसको लिमिट पनि छैन, केही छैन। जताभावी फर्टिलाइजर लगाएको विषादी लगाएको चिज खान बाध्य भएका छौँ हामी। धन्न नेपाली स्वस्थ रहेछन् अहिलेसम्मलाई। त्यस कारणले गर्दाखेरि हाम्रो नेपालका किसानहरूले अहिले पनि त्यो स्ट्यान्डर्ड पुर्याउन सक्दैनन्। एक दोस्रो कुरा, हाम्रो सरकारसँग त्यो फेसिलिटी पनि छैन। त्यस कारणले हरेक फिल्डमा गएर सोइल टेस्ट गरेर रिपोर्ट दिने क्षमता हाम्रो बनाएको छैन नि त। त्यस कारणले गर्दाखेरि हामी अर्गानिकमा जानुपर्छ। दिगो पनि हुन्छ, यो कुनै प्यारामिटर पनि चाहिँदैन। गाईको गोबर गहुँत प्रयोग गर्ने, झार जङ्गल प्रयोग गर्ने, अर्गानिक फर्टिलाइजर अर्गानिक पेस्टिसाइड बनाउने, त्यो किसानलाई सिकाउनै पर्दैन। उसले गर्दै आएको काम हो, यसरी प्रयोग गर भने भइहाल्छ। त्यस कारणले यसमा किसानलाई आकर्षित गर्ने सरकारले योजना ल्यायो भने योभन्दा राम्रो दिगो केही हुँदैन। हामीलाई यो चाहिँ खेत रोप्ने बेलामा होस्, केही गर्ने बेलामा क्राइसिसको कुरै हुँदैन। हामी यतिखेर दीपक प्रकाश बास्कोटासँग छौँ, सहकारीका अभियन्ता, चिन्तक, समाजसेवी। शिक्षा क्षेत्रमा पनि उहाँको त्यत्तिकै लगाव छ र उहाँले क्याम्पस स्कुलहरू आफै खोलेर सञ्चालन गर्नुभएको छ 5 थरमा। र चिया कञ्चनजङ्घा टी स्टेटको पनि सञ्चालक संस्थापक हुनुहुन्छ। र अहिले उहाँले केन्द्रित गर्नुभएको छ वैदिक कृषि कति सम्भव छ। अब तपाईँले अन्तर्राष्ट्रिय वैदिक सम्मेलन पनि गराउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन सम्बोधन पनि गर्नुभयो, केही समय अगाडिको कुरा हो। त्यहाँ तपाईँले एउटा अन्तर्राष्ट्रिय वैज्ञानिकहरू जम्मा गर्नुभयो, निष्कर्ष केही निक्लियो होला। त्यो निष्कर्ष अहिले कहाँ छ र कार्यान्वयनको फेजमा कहाँ पुग्यो थियो? बडा राम्रो प्रश्न गर्नुभयो। यो हामीले गए सालको 75 सालको माघ
गते 17, 18, 19 गते काठमाडौँमा सम्पन्न गऱ्यौँ र यो अत्यन्तै महत्त्वपूर्ण सम्मेलन भएको थियो र अन्तर्राष्ट्रिय विशेषज्ञहरू वैदिक साइन्सका र आधुनिक साइन्सका विशेषज्ञहरूले भाग लिएका थिए र उहाँहरूले यहाँ ठुलो 3 दिनसम्म चिन्तन मनन गर्नुभयो। राष्ट्रपतिले उद्घाटन गरेर यति राम्रो शुभकामना सन्देश दिनुभयो। हामी सबैलाई बडा चित्त पनि बुझ्यो र उहाँले हाम्रो चाहिँ यो वैदिक परम्पराको रक्षा गर्ने र वैदिक कृषि, वैदिक शिक्षा, वैदिक आर्किटेक्ट लगायतका यी विधाहरूलाई चाहिँ नि लिएर जानुपर्छ भन्नेमा उहाँले आफ्नो चाहिँ के भन्छ सहमति पनि व्यक्त गर्नुभयो। उहाँलाई हामीले चाहिँ धन्यवाद ज्ञापन गरेका छौँ, गरिरहनेछौँ र त्यो सम्मेलनले निकालेको निष्कर्षमा चाहिँ तपाईँलाई म सुनाउन चाहन्छु। अब नेपाल लगायत उहाँहरूको चाहिँ कार्यक्रम महर्षि वैदिक अभियानको कार्यक्रम विश्वव्यापी छ। त्यसमा उहाँहरूले नेपाल र भारतलाई पोटेन्सियल देख्नुभएको छ, किनभने वैदिक परम्पराबाट आएको हो। त्यसमा पनि नेपाललाई चाहिँ महर्षि महेश योगीले के देख्नु भएको रहेछ भने नेपाल टु लिड द वर्ल्ड भनेर 1974मा 2032 सालमा चाहिँ रत्नपारको टुडी खेल खुला मञ्चमा उहाँले घोषणा गर्नुभएको छ। र नेपाल किन भन्दा नेपालमा नै सबै कुराको ज्ञान छ। यही चाहिँ एउटा देवभूमि हो, यो के भन्छ यो स्वर्गीय भूमि हो, यो तपोभूमि हो, ज्ञान भूमि हो। त यहाँको ज्ञानको ढोका खोलिदेऊ, यहाँको टर्च अन गरिदेऊ, संसारलाई लाइट जान्छ, उज्यालो हुन्छ अनि संसारले दुःख, दरिद्र, हिंसा, हत्याको बाटो बन्द गर्छ। त्यो ज्ञान यहाँ छ, त्यो खोल। यो ज्ञान थुनेर राख्यो, यो ढोका बन्द गर्यो भने तिमीलाई पनि अपराध लाग्छ भन्ने समेतको उहाँले सन्देश दिनुभएको रहेछ। यो पछिबाट थाहा भयो एउटा हिन्दुस्तानको सन्तले आएर नेपालमा आएर नेपालले विश्वलाई नै नेतृत्व गर्नुपर्छ भन्ने शब्दले मलाई अत्यन्तै छोयो। अनि त्यस कारणले गर्दाखेरि मैले यो अभियानमा लाग्ने विचार पनि गरेँ। जब मैले उहाँलाई भेटेँ, उहाँले सम्झाउनु भयो, भेटेँ र अब अहिले यो सम्मेलनमा आएका सबै विज्ञहरूले यसलाई चाहिँ नि पृष्ठपोषण के गरेका छन् भने वैदिक कृषि के हो, वैदिक आर्किटेक्ट भनेको वास्तु के हो। अहिले वास्तुको लागि धेरै इन्जिनियरहरूले काम सुरु गरिसक्नु भएको छ। हाम्रो पूर्व योजना आएको उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेलको नेतृत्वमा एउटा चाहिँ नि भर्खरै अन्तर्राष्ट्रिय जुम मिटिङ पनि हाम्रो भयो र उहाँहरूले एउटा कमिटमेन्ट पनि व्यक्त गरिसक्नु भएको छ। हरेक भवन वास्तु अनुसार बनाउनुपर्छ। बाटो घाटो देखि लिएर ठुलो स्कुल, कलेज, दरबार, सबै संरचना चाहिँ मान्छे बस्ने र मान्छेले पढ्ने, लेख्ने, घुम्ने, व्यवहार गर्ने, यही टेलिभिजन पनि अफिस पनि तपाईँको वास्तुसम्मत हुनुपर्छ भन्ने मान्यता हो। र उहाँले हजारौँ वर्षको स्टडी पछाडि यसलाई पुष्टि गर्नुभएको छ। यो धेरै ठुलो विधा छ। त्यसमध्येको एउटा वैदिक कृषि पनि हो जसका बारे हामी चर्चा गरिराखेका छौँ। त्यस कारणले अहिले ती सबै विधामा यदि जान सक्यो भने नेपाल चाहिँ पूर्ण वैदिक पनि हुन्छ र दिगो शान्तिमा रूपान्तरित हुन्छ। कसैले केही गर्नु पर्दैन। यसका अतिरिक्त ध्यान योग साधना चाहिँ गर्नैपर्छ। ध्यान योग साधनाका सहित यो विधालाई हामीले मान्यौँ भने अटोमेटिकली यो शान्तिमा कन्भर्ट हुन्छ र अनि नेपालले समृद्धि के भन्छ सुखी, खुसी सबै कुरा प्राप्त गर्न सक्छ भन्ने निष्कर्ष छ। त्यसको निष्कर्ष तपाईँले त्यो निष्कर्ष सरकारलाई बुझाउनु भयो अनि सरकारबाट आएको रिस्पोन्स अहिलेसम्म रिफ्लेक्ट कार्ययोजनामा कहाँ पुगेको छ? यस्तो चाहिँ अब सरकारबाट केही भएको छैन। हामीले प्रधानमन्त्रीजीलाई पनि भेटेर 2-2.5 घण्टासम्म हाम्रा विशेषज्ञहरूले यसमा वर्तमान प्रधानमन्त्रीले समय दिनुभयो। बालुवाटारमा भेटेर हामीले चाहिँ 2-2.5 घण्टा चाहिँ यो ब्रिफिङ गऱ्यौँ। उहाँले बडा राम्रोसँग यसको चाहिँ स्वीकारोक्ति पनि जनाउनु भयो। अब कार्यान्वयनमा आएको छैन र यसका केही बुँदा खास गरी कृषिसँग सम्बन्धित चाहिँ मैले अर्थमन्त्रीलाई लेखेर दिए भन्नुभयो र लेखेर दिएँ, भेटेँ पनि। अब ती केही आउँछन् कि भने अपेक्षा गरेको थियो, खासै आएको अनुभूति गरेको छुइनँ। कृषि मन्त्रीलाई पनि दिएको थियो, कृषिले पनि पठाउने अर्थमा होला, त्यो खासै आए जस्तो लागेको छैन। अभियानको रूपमा अगाडि बढेन भन्ने तपाईको बढेन। अब हामी सरकारलाई एउटा ज्ञापन पत्रको रूपमा नै सबै विधामा यो गर्नुपर्छ भनेर एउटा ठुलो पत्रकार सम्मेलन गरेर अनि सरकारलाई एउटा ज्ञापन पत्र दिने तयारीमा छौँ। अब तपाईँ त मूलत सुरुदेखि एउटा विद्यार्थी कालदेखि राजनीतिक व्यक्तित्व, अहिले तपाईँले यो वास्तु, योगा अनि अर्ग्यानिक एग्रिकल्चरमा लाग्नुभयो नि, यसबाट राजनीतिक उद्देश्य चाहिँ तपाईँको कसरी परिपूर्ति हुन्छ त? मलाई धेरै कम्ती मान्छेहरूले सोध्ने प्रश्न तपाईँले सोध्नुभयो। यो प्रश्नको लागि पनि धन्यवाद छ। अब राजनीति भनेको के रहेछ मैले बुझेँ नि त। म मन्त्रीसम्म भएँ, विद्यार्थी अवस्थादेखि राजनीति गरेर मन्त्रीसम्म हुँदाखेरि मैले राजनीति राम्ररी बुझेको छु। यो खालको जुन राजनीति छ यसले
न नेपाललाई के अरे चाहिँ रूपान्तरण गर्न सक्छ, न नेपालले दिगो शान्ति पाउन सक्छ हो। यसका लागि त म त के हुँ र तुच्छ केही पढाएको छैन। म अहिलेका आधुनिक साइन्टिस्टहरू हार्वर्ड क्याम्ब्रिज युनिभर्सिटीका साइन्टिस्टहरूले महर्षि महेश योगीको नेतृत्वमा चाहिँ तपाईँको 10-15 वर्षसम्म स्टडी गरेर उनीहरूले 1000 वर्षको के अरे स्टडी गरे संसारको। संयुक्त राष्ट्र जन्मिनुभन्दा अघि, जन्मेभन्दा पछाडि र के अरे चाहिँ लिग अफ नेसनको जन्मभन्दा अगाडि, जन्मभन्दा पछाडि 1000 कि 100 भन्नु भयो। 1000 वर्षको स्टडी गरे र पछाडि संयुक्त राष्ट्रको अघि पछिको पनि स्टडी गरे। र के भने भन्दा द एक्जिस्टिङ पोलिटिकल सिस्टम इज कम्प्लिटली फेल्ड टु ब्रिङ लास्टिङ वर्ल्ड पिस भने। स्थायी विश्व शान्तिका लागि विद्यमान संसारको पोलिटिकल पद्धति कम्प्लिट फेल भएको छ। किन? यति धेरै युद्ध भए, यति धेरै के अरे शान्ति सम्झौता भए, हजारौँ हजार, तैपनि कहीँ शान्ति छैन। गृहयुद्ध छ, के अरे चाहिँ सामरिक युद्ध छ, आतङ्कवादी युद्ध छ, अनि तनाव छ। खोइ त्यस कारणले गर्दाखेरि के हो त विकल्प कहाँ छ? कसरी गर्न सकिन्छ भन्दा द ओन्ली टेक्निक वैदिक नलेज एन्ड टेक्नोलोजीलाई अप्लाई गऱ्यौँ भने, ध्यानसँग त्यसलाई अप्लाई गऱ्यौँ भने निक्लिन सक्छ भनेर उहाँहरूले के गरे भन्दाखेरि यसको एक्जाम्पल चाहिँ मोजाम्बिक भन्ने देशमा 16.5 वर्षको गृहयुद्धलाई ध्यानको माध्यमबाट मात्रै अन्त्य गरेर देखाइदिनु भयो। र आज मोजाम्बिकको पूर्व राष्ट्रपति चुसानो म जस्तै त्यहाँको नेसनल लिडर भएर यो वैदिक अभियान हेर्दैछन्। जापानको पूर्व प्रधानमन्त्री यातो हामा चाहिँ नि अहिले म जस्तै नेसनल लिडर बने जापान हेर्दैछन्। हेर्नुहोस्, त्यसकारणले संसारले अब शान्तिका लागि के अरे बाटो फेरिसके। यो राजनीतिक प्रक्रिया जो छ नि हाम्रो, यो राजनीतिक प्रक्रियाबाट चाहिँ नि शान्ति आउँछ भन्ने मलाई पनि विश्वास छैन। त्यस कारणले मैले बाटो डाइभर्ट गरेको र यसमा मेरो पनि एउटा होलिस्टिक एप्रोच छ। त्यसले राजनीति भने पनि हुन्छ, तपाईँले समाजसेवा पनि भने हुन्छ, आध्यात्मिक सेवा भने पनि हुन्छ। त्यो समाजलाई र राष्ट्रलाई समुन्नत बनाउने, शान्तिमा बदल्ने त्यही हो। राजनीतिबाट चाहेको त्यही थियो। त्यही कामका लागि म अहिले यसमा लागेको छु। र मैले चाहिँ 46 सालको जनआन्दोलनमा जेलबाट निक्लिँदाखेरि के एउटा निष्कर्ष लिएर निक्लेँ भने कि बिना अध्यात्मको ज्ञानको अभावमा कसैले पनि गरेको कर्मको पूर्णता प्राप्त नहुने रहेछ भन्ने बुझेर म चाहिँ नि कर्म सँगसँगै अभ्यास साधना गर्छु र बिस्तारै ध्यान गर्छु। र अहिले मलाई यस्तो के अरे आनन्द छ, यस्तो म सुखी के अरे फिल गरेको छु। मलाई कसैले राज्यले दिइरहनु पर्दैन, मैले फिल गर्ने हो सुख भनेको, आनन्द भनेको। त सरकारले दिएर होइन, नेताले दिएर होइन। कति दिन सक्छ नेताले, कति दिन सक्छ सरकारले? त्यस कारणले गर्दा व्यक्तिले आनन्द र समृद्धि के अरे चाहिँ फिल गर्न, अनुभूति गर्न, त्यसलाई एक्सेस गर्न, प्राप्त गर्नका लागि आफैमा साधना गर्नुपर्छ। त्यो आफैभित्र छ। सरकारले त वातावरण बनाइदिने मात्रै हो, सरकारले इन्भाइरोमेन्ट बनाउने, सपोर्ट गरिदिने मात्रै हो। हामी सरकारबाट सबै माग्दैछौँ, विच इज कम्प्लिटली रङ। त्यो कुनै पनि सरकारले दिन सक्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यसलाई भावाती ध्यान पनि भन्नुहुन्छ तपाईँहरू? हो, हामी यसलाई भावाती ध्यान भन्छौँ, ट्रान्सेन्डेन्टल मेडिटेसन। र अहिले यसको व्यापक प्रचार भइराखेको छ। र अहिले चाहिँ नि यसको अन्तर्राष्ट्रिय कार्य चाहिँ नि अभियन्ताहरूले चाहिँ नि नेपालीमा, हिन्दीमा, अङ्ग्रेजीमा व्यापक रूपले चाहिँ नि यो अहिले यो कोभिड-19 को सन्दर्भमा पनि तिमीहरू ध्यान गरे, यसको अभ्यास गरे, योग गरेर साधना गर, यो आयुर्वेदिक जडीबुटीहरूलाई चाहिँ नि के अरे चाहिँ काँडा बनाएर खाने गर भनेर भारतले त आधिकारिक मन्त्रालयले नै घोषणा गर्यो, प्रधानमन्त्रीले नि त्यसको उद्घाटन गर्नुभयो होइन। अहिले नेपालको हाम्रो पनि के अरे बिहानै तपाईँहरूको के अरे चाहिँ टेलिभिजनबाट चाहिँ नि बिहान समाचारभन्दा अगाडि आउन लागेको छ। म खुसी व्यक्त गर्छु, धन्यवाद दिन चाहन्छु। त्यही हो, त्यो विधामा गयौँ भने कोरोना प्रवेशै गर्न सक्दैन, तर ढिला भइराखेको छ। त्यसलाई अब फेरि ढिलो, असल कामको लागि ढिलो हुँदैन भन्छन्, तुरुन्त थालिहाल्नु। अन्तिममा जाने बेलामा यहाँले अब भनिसक्नुभयो, सबै विषयमा आइसक्नुभयो, योगामा पनि पुग्नुभयो, वास्तुज्ञानमा पनि यहाँले प्रवेश गर्नुभयो। र केही त्यस्ता कुरा छन् जुन चाहिँ निरोगी आरोग्यताको लागि, र तपाईँ जस्तो उमेरमा, अब अहिले उमेर नसोधौँ, तपाईँको यो उमेर पनि यति हँसिलो हुनुहुन्छ, त्यसको रहस्य छोटकरीमा 2-3 वाक्य बताइदिनुहोस् न। म त्योभन्दा पनि छोटोमा यसलाई चाहिँ नि म नियमित के अरे योग गर्छु, ध्यान गर्छु र सकेसम्म के खानुहुन्छ? सकेसम्म अर्ग्यानिक खाना खान्छु। भन्नु न अलिकति छोटो। अब अर्ग्यानिक खाना त पाइन गाह्रो छ, तैपनि अर्ग्यानिक चिया उत्पादन गरेको छ। यो 5 थरमा एउटा चिया बगान सुरु गरेको छ जन्म सङ्ग्रहको तुरुन्तै पछाडि। त्यसमा चाहिँ नि अब के गर्ने भनेर अल्मलिने बेलामा मैले चाहिँ नि बिपी कोइरालाको प्रजातान्त्रिक समाजवाद
लाई व्यवहारमा कसरी उतार्न सकिन्छ भन्ने एउटा चाहिँ नि सोचका लागि एउटा चाहिँ नि अध्ययन गरेँ र त्यो अध्ययनलाई कार्यान्वयन गराएको आज नेपालको पहिलो अर्गानिक गार्डनको रूपमा पनि परिचित छ र विश्वभरि हामी चाहिँ नि 15-20वटा देशमा त्यसको प्रोडक्ट पनि पठाउँछौँ। त्यसकारणले म त यसमा जोडेर चाहिँ सरकारलाई के एउटा सल्लाह दिन चाहन्छु भने अब म मात्रै होइन, अब सबै नेपाली स्वस्थ हुनका लागि म त हेर्नुहोस् मुटुको बिरामी हो, प्रेसरको बिरामी हो, दबाई खाँदै अहिले के पनि खान्न, आनन्द छ। के छ भन्दाखेरि सबै खान त मैले पाएको छैन, काठमाडौँ बसेर किनेर खानुपर्दा कहाँ अर्गानिक पाउँछु। छोटोमा बुदागतमा भन्दैन हजुर। त्यसकारणले मैले सरकारलाई चाहिँ नि सल्लाह दिन चाहन्छु कि यो गर्यो भने सरकार पनि सफल हुन्छ, देश पनि सफल हुन्छ, जनतालाई पनि राम्रो हुन्छ। कि त्यो के हो त भन्दाखेरि पहिले अर्गानिकमा जाने कमिटमेन्ट चाहियो। त्यो कमिटमेन्ट भनेको चाहिँ एउटा इच्छा शक्ति हो। यी नजिकैको सिक्किमको पूर्व प्रधानमन्त्री अस्ति यहाँ आएर आफ्नो इन्टरभ्यू दिएर गए होइन सबैतिर, मुख्यमन्त्री चामलिङजीले, त उहाँले सिक्किमकै पूर्वाधार थिएन, सिक्किमलाई पूर्ण अर्गानिक बनाउँछु भने घोषणा गर्नुभयो पवन चामलिङले, भयो र अहिले संसारले राष्ट्रसङ्घले एवार्ड दियो, सिक्किम अर्गानिक भयो, सिक्किमका जनता राम्रो भयो। सिक्किममा अब चाहिँ नि सारा संसारका मान्छे चाहिँ नि त्यहाँ जान्छन्, किन भन्दाखेरि अर्गानिक खाना खान पाइन्छ, शुद्ध हावा लिन पाइन्छ। अनि उहाँले फेरि चारधाम पनि बनाइदिनु भएछ, त्यहीँ चारधामको दर्शन पनि त्यहीँ भयो भनेर हेर्नुहोस्, पर्यटन पनि आयो नि सँगै। त्यस कारणले गर्दाखेरि मेरो एउटा सरकारलाई सुझाव के हो भने नेपाल चाहिँ नि यो हामीले जान्यो भने यसलाई चाहिँ दिगो अर्गानिक कन्ट्रीमा घोषणा गर्ने र हाम्रा पूर्वाधारहरू बिस्तारै बन्दै जान्छन्। त्यसो गर्यो भने कुनै ठुलो कस्ट आउँदैन। अर्थमन्त्रीहरूसँग हामी संवाद गर्न चाहन्छौँ, कुनै बजेटमा ठुलो अङ्क ल्याइरहनु पर्दैन। एज इट इज बजेटबाट नै अर्गानिकीकरणको प्रक्रिया सुरु गर्दा हुन्छ। र यो भएन भने म चाहिँ नि मलाई जिम्मेवारी दिन म गरेर देखाइदिन्छु, च्यालेन्ज गर्छु। तर गर्नुपर्छ, सरकारले थाल्नु पर्यो काम। अहिले थालेको छैन, कुरा मात्रै गरेको छ। त्यस कारणले घोषणा गर्नु पर्यो अर्गानिकमा लानको लागि। अनि सबै मेची महाकारीका किसानहरूलाई त्यही खुवाउन थालेपछि रोग निरोधक भइगयो, हस्पिटल कम भइहाल्यो, अनि वातावरण सन्तुलित भइहाल्यो। र म एउटा ग्यारेन्टी चाहिँ के गरिदिन्छु भने मलाई जिम्मेवारी दिएर ल यो फिल्डमा 2 वर्ष 3 वर्ष तिमीले हेर, यहाँ चाहिँ नि कस्ट घटाऊ, आम्दानी बढाऊ भनेर मलाई दिँदा म त्यो गर्न सकिनँ भने म चाहिँ नि टुँडी खेलमा आत्महत्या गरिदिन्छु। ल त्यतिसम्म मात्रै होइन, मसँग संसारका 50वटा उदाहरण छन्, म त्यो देखाउन चाहन्छु। मसँग म भिजिट गराइदिन चाहन्छु। धन्यवाद। किनभने अर्गानिक उत्पादनमा तपाईँ जानुभयो भने प्रोडक्टिभिटीमा 3 गुणा 4 गुणासम्म हुन्छ। कस्टमा भइराखेको कस्टमा 60% डाउनसम्म हुनसक्छ। हेर्नुहोस्, त्यस कारण यसले वातावरणलाई पनि सपोर्ट गर्छ, अनि सोइललाई पनि गर्छ, मानिसलाई पनि गर्छ, हस्पिटलको रेट घट्छ। डलरमा जहिले पनि हामीले चाहिँ विषादी केमिकल ल्याइरहनु पर्दैन, खर्च पर्दैन, आयात प्रतिस्थापन हुन्छ, निर्यात प्रबन्धन हुन्छ। अर्गानिक भनेपछि आज हामी 15-20वटा देशमा थोरै चिया पठाउँदैछौँ। नेपालको सबै प्रोडक्टहरू संसारभरि पठाउन सकिन्छ हामी। हेर्नु। हस्, धन्यवाद। हाम्रो निर्धारित समय सकिसकेको छ। आएर एउटा वैदिक कृषि, एउटा पूर्वीय संस्कारको बारेमा आफ्ना अनुभव सेयर गरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। धन्यवाद छ। मैले नेपाल सरकारको आधिकारिक च्यानलबाट वैदिक कृषि, जसमा म आफ्नो समय दिइराखेको छु र चाहिँ महर्षि महेश योगीको विश्वव्यापी अभियानमा, र त्यसको चाहिँ जानकारी दिने अवसर दिनुभएकोमा म नेपाल टेलिभिजन र तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हामीले समाजसेवी राजनीतिज्ञ दीपक प्रकाश बास्कोटासँग कुराकानी गऱ्यौँ। अहिले उहाँ अध्यक्ष हुनुहुन्छ नेपाल महर्षि वैदिक फाउन्डेसनको, र विविध क्षेत्रमा, सामाजिक क्षेत्रमा क्रियाशील व्यक्तित्व हुनुहुन्छ र राष्ट्रिय सहकारीको नेतृत्व लिइसकेको व्यक्तित्व हुनुहुन्छ। कार्यक्रम यही सकिएको छ। अहिलेलाई आज्ञा चाहन्छौँ। नमस्कार। अलिकति लामो भयो क्या है, 1-2 मिनट।